Also 22 November. 23 November. 2022. Bihan 10 bajeko cha aile. Ma aaja London bada Stratford jaadai chu. Stratford bhaneko Birmingham ra Manchester ko bicha ma parcha. Aile ma M40 ma jaadai chu. आजको वेदर राति पानी परेको रहेछ र रोड ओसिएको छ चिसो छ तर पनि घाम लागेको छ अहिले पानी परेको छैन अनि अहिले अब अक्टोबर सक्यो नोभेम्बर पनि 23 भइसक्यो नोभेम्बर 23 पातहरू सबै झरिसक्यो मैले पहिला एउटा भिडियो बनाएको थिएँ जुन जुलाईतिर यहाँ कति रमाइलो हरियो फुलै फुल थियो अहिले फुलहरू त सबै झरिसके तर पातहरू रमाइलो देखिएको छ कोही पातहरू पहेँलो पहेँलो छ कोही पातहरू झरिसक्यो कोही रातो रातो कोही फुस्रो फुस्रो विभिन्न रमाइलो देखिएको छ पानीले गर्दा अलिकति कारको स्क्रिनमा पानीको बाछिराले गर्दा त्यति राम्रो देखिएन मलाई त रमाइलो लागिरहेको छ मेरो यो 150 माइलको यात्रा 150 माइल भनेको किलोमिटरमा त कति हो 1 किलोमिटरको 1 माइलको 1.7 रफली किलोमिटर हुन्छ भनेपछि झन्नै 250 किलोमिटर होला रफली अहिले हाइवे कम भन्ने एउटा सिटी छ राइट साइडमा त्यहाँनिर आइपुग्यो अनि अलिपछि अब आधी घन्टा जस्तो म अक्सफोर्ड पुग्छु ए हाइवे कम अक्सफोर्ड बर्मिङहामको देखाए माथि ओके किप राइट भन म किप राइट बसेँ युकेमा जाडो सुरु भयो नोभेम्बर तर यसपालि अलि ढिलै जाडो सुरु भयो नत्र अक्टोबरदेखि निकै जाडो जाडै हुन्थ्यो यसपालि नोभेम्बर 23 भइसक्यो र पनि त्यति जाडो छैन आज 10.5 डिग्री छ 10 डिग्री रहेछ आज ए 10 डिग्री छ आज अहिले डिग्री भनेको त्यति जाडो होइन म अझै अगाडि देखाउँदै लान्छु देखाउँदै जान्छु स्पिड जाने गाडीहरू म भन्दा दाहिनेपट्टिको लाइनमा छ अनि अलि बिस्तारै चल्ने गाडीहरू देब्रेपट्टिको ल्याउनुहोस् मभन्दा देब्रेपट्टि यो पर ठुलो ट्रक जाँदैछ त्यो ट्रक अब बिस्तारै हिँड्छ ट्रकहरू भनेपछि तिनीहरू देब्रे ल्याउनु छन् सबभन्दा लेफ्टपट्टि अनि त्योभन्दा अलि स्पिड जानेहरू बिचमा म बसेको त्योभन्दा स्पिड जानेहरू दाहिनेपट्टि मेरो दाहिनेपट्टि ल्याउनु
बर्मिंगहाम अक्सफोर्ड राइटपट्टि राइट ल्यान्ड गर्नु पर्यो अक्सफोर्ड जङ्सन 8 भनेर देखाए माथि देव्रे ल्यान्डतिर बस्यो भने M4 जाने बाटो अब राइटपट्टिकोमा बस्नु पऱ्यो सिधा M40 कन्टिन्यू कहीँ लाइट साइड छैन स्टेप छैन सिधै जाने झन्डै झन्डै यो M40 सकेर M5 हेर्दाखेरि झन्डै झन्डै 170-180 किलोमिटर लामो छ यो बाटो कहीँ नरोकिनै सिधै जाने कहीँ रोक्नुपर्ने स्थिति हुँदैन Unless some emergency. साइडमा आस्टार छ आज बाटो अलिक चिप्लो चिप्लो देखिन्छ त्यसैले बिस्तारै बिस्तारै गइरहेछ